पहिला गुठी विधेयक चलायो, नेवारहरू जागेपछि त्यो ब्याक भयो। त्यसपछि चाहिँ कोशी चलाउन खोज्यो, किराँतहरूले चाहिँ खुवालुङको चाहिँ ढुङ्गालाई चलाउन पाइँदैन, त्यो बिगार्न पाइँदैन भनेपछि त्यसमा त अब सबैले समर्थन गरेका थिए। त्यसबाट ब्याक भयो। अब अहिले कालीगण्डकी नदी भगवान विष्णुको नदी, गङ्गा नदी भगवान शिवको नदी, दुईटै जोडिए त्रिवेणीमा, देवघाट धाममा दुईटै जोडिए त्रिवेणी भनियो। त्यहाँबाट निस्केर गएको छ नारायणी नदी। अब यस्तो तीनटै नदी पवित्र धार्मिक नदीहरू, तीनटै ऊर्जाका केन्द्रहरू र तीनटैको क्षेत्रमा, यो फेरि देवघाट धाम भनेको हिन्दूसँग मात्रै जोडिएको कुरा होइन। नदीको पानीकै लागि भनेर इन्डिया चाइनाको बिचमा लफडा छ, इन्डिया पाकिस्तानको बिचमा लफडा छ, इन्डियाकै स्टेटहरूको बिचमा लफडा छ। अब त्यही रोग अहिले नेपालमा सरेको र नदीले आफ्नो प्राकृतिक हिसाबले बहन पाएन भने त्यो शालिग्राम पनि कहाँबाट बग्दै आउँछ त? शालिग्राम त बग्दै बग्दै आउने न हो, नदीको बहावसँगै आउने हो। तपाईँले बहावलाई नै नियन्त्रित गरेर ड्याम बनाउनु भयो भने त्यो कहाँ खोज्न जानुहुन्छ त शालिग्राम? अब प्रायः फेरि यो चाहिँ हाम्रो चाहिँ धर्मले बढ्ता अहिंसा सिकाएको भएर पनि अलिकति चाहिँ त्यो चाहिँ विरोध गरिहाल्ने तरिकाको चर्को चाहिँ खालका गतिविधि गरिहाल्नेतिर त्यति जाँदैनन् पनि। तर अहिले जुन खालको असन्तुष्टि पैदा भएको छ नि, यसले चाहिँ कहीँ न कहीँ विस्फोट हुने अवस्था चाहिँ लिएर आएको छ। पानीको एकदमै ठुलो अभाव छ, पानीकै लागि त्यहाँ लडाइँ हुन्छ बेला बेलामा। साउथ इन्डियामा पनि कावेरी नदीको विषयमा लफडा नै छ स्टेटहरूको बिचमा, होइन? अब राजस्थानमा तपाईँको त्यस्तै पानीको अभाव, गुजरातमा अभाव, बेङ्गलोरमा अभाव, यही तपाईँको बिहार र उत्तर प्रदेशमा पानीको अभाव भइरहेको हुन्छ। उताको भूभाग सिँचाइ गरिदिने नाममा आफ्नो यहाँको चाहिँ लाखौँ वर्षको इतिहास बोकेको धार्मिक क्षेत्रमाथि प्रहार गर्नु पनि त राम्रो कुरा होइन नि। अब यस्तो राम्रो नदी तपाईँको हातमा परेको छ र पनि त्यसलाई सिद्ध्याउँछु भनेर कम्मर कसेर लागेपछि त भगवानले त्यसको भलो गर्लान् जस्तो लाग्छ त। हिन्दू धर्मभित्र त भगवान विष्णु र भगवान शिव भनेको त सबैभन्दा ठुलो शक्ति हो। अनि यो दुईटै शक्तिलाई तपाईँले जिस्काएर तपाईँलाई संरक्षण कसले दिन्छ, कसले जोगाउँछ भने कतिपय कुराहरू छन् जुन कुरामा चाहिँ विदेशीहरूले सजिलै हाम्रो सरकारको घाँटी समात्न सक्छ कि, अनि तिनीहरूसँग काउन्टर गर्न सक्ने क्षमता नभएको हुनाले तिनीहरूको इच्छा अनुसार, तिनीहरूको चाहना अनुसार कतिपय काममा हाम्रो सरकारले कामहरूलाई अगाडि बढाइरहेको देखिन्छ। र यो चाहिँ कालीगण्डकी डाइभर्सनको विषयमा पनि स्रोत कहाँबाट जुटाउने हो? त्यो स्रोत जसले दिँदैछ नि, पैसा जसले लगानी गर्दैछ, त्यसको स्वार्थले यसमा खेलिरहेको छ। र विष्णु पौडेलको चाहिँ स्वार्थ भनेको मैले देखेको चाहिँ दुईवटा स्वार्थ। एउटा उनलाई दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि सनातन धर्म महासङ्घका महासचिव अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय एकपछि अर्को गरी हिन्दू धर्ममाथि प्रहार हुँदै आएको र त्यो हिन्दू धर्ममाथि भएको प्रहारमाथि जुन किसिमले हिन्दू धार्मिक सङ्घ सङ्गठनहरू विरोध गरिरहेको अवस्थामा छ, अहिले पछिल्लो समय कालीगण्डकी तिनाउ डाइभर्सन विस्तृत परियोजना अध्ययनको लागि भनेर जसरी कार्यालय उद्घाटन भएको छ र यसअघि पनि प्रारम्भिक अध्ययनका लागि बजेट छुट्याउँदा होस् वा त्यस अघि पनि सुरुदेखि नै यो परियोजनाको विरोध हुँदै आएको अवस्थामा छ। अहिले पछिल्लो समय एउटा धार्मिक पहिचान बोकेको, लामो समयदेखिको ऐतिहासिक पौराणिक धार्मिक रूपमा जुन किसिमको कालीगण्डकीको महत्त्व छ त्यो चाहिँ मास्नको लागि चाहिँ अहिले यो सरकार लागि परेको भनेर जसरी धार्मिक सङ्घ सङ्गठनहरूले एउटा विज्ञप्ति नै जारी गरेर यसको विरोध गरिरहेका छन्। आज यही विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी कालीगण्डकी तिनाउ डाइभर्सनले चाहिँ कस्तो किसिमको असर पार्नेछ धार्मिक रूपमा, सांस्कृतिक रूपमा र नेपालको पहिचानको विषयमा। स्वागत छ सर यहाँ। जय शम्भु। कालीगण्डकी तिनाउ डाइभर्सनको विषयमा जुन धार्मिक सङ्घ संस्थाहरूले चाहिँ एकैसाथ जुन विज्ञप्ति निकालेर यसको विरोध गरेर तत्काल यो परियोजनालाई चाहिँ फिर्ता लिनको लागि जुन आग्रह गरे नि, यो के को लागि? सरकारको जुन विकासका नीतिहरू छन् नि, त्यो नीतिहरू वास्तवमा जनतालाई मन परिरहेको अवस्था छैन क्या। पहिला गुठी विधेयक चलायो, नेवारहरू जागेपछि त्यो ब्याक भयो। त्यसपछि चाहिँ कोशी चलाउन खोज्यो, किराँतहरूले चाहिँ खुवालुङको चाहिँ ढुङ्गालाई चलाउन पाइँदैन, त्यो बिगार्न पाइँदैन भनेपछि त्यसमा त अब सबैले समर्थन गरेका थिए। त्यसबाट ब्याक भयो। अब अहिले कालीगण्डकीको कुरा आइरहेको छ। जुनसुकै पनि योजनाहरू ल्याउँदाखेरि त्योसँग सम्बन्धित पक्षहरूसँग सरकारले चाहिँ छलफल गरेर उनीहरूको मनोभाव बुझेर उनीहरूसँग राय सल्लाह गरेर अगाडि बढ्नुपर्ने ठाउँमा
सबै कुराको विज्ञ म नै हुँ भन्ने टाइपको देखिन्छ क्या। मानव चाहिँ हाम्रो अहिलेको अर्थमन्त्री विष्णु पौडेल जलस्रोत विज्ञ पनि उहाँ आफै हो जस्तो लाग्छ। अनि अन्य चाहिँ के सम्बन्धित कुराहरू हुन्छन्, मानव चाहिँ धार्मिक चाहिँ क्षेत्रको बारेमा पनि उहाँलाई सबै कुरा थाहा छ जस्तो त्यस्तो खालको देखियो नि त। यस्तो हुनु हुँदैन। काली गण्डकी नदीको चाहिँ पानीलाई तिनौ खोलामा झार्ने भनेर एउटा चाहिँ लाखौँ वर्ष पुरानो चाहिँ धार्मिक सांस्कृतिक महत्त्व बोकेको नदीलाई मास्न पाइँदैन। त्यसमाथि पनि सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि विश्वमा एकमात्र यस्तो नदी हो काली गण्डकी जहाँ शालिग्राम पाइन्छ, अन्त कहीँ शालिग्राम पाइँदैन। यदि सरकारले चाहिँ आर्थिक समृद्धिकै कुराहरू गरिरहेको हो भने त त्यही शालिग्रामलाई पनि चाहिँ तपाईँको विश्व बजारमा उपलब्ध गराएर पनि तपाईँको शालिग्रामकै ढुङ्गा बेचेर पनि चाहिँ सरकारले करोडौँ रुपियाँ महिनामा कमाउन सक्ने आधारहरू छन्। त्यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्ने सम्भावनाहरू छन्। त्यसो गर्दाखेरि कसैको मन कुँडिँदैन, बरु हामी त खुलेर प्रशंसा गर्छौँ कि फलानु सरकारले यसलाई यसरी विकास गरेर लग्यो। आज यहाँ चाहिँ लाखौँ मानिसहरू पर्यटकको रूपमा आइरहेका छन्। यो एउटा क्षेत्रले गर्दा करोडौँ रुपियाँ मासिक आम्दानी भइरहेछ भने त सबै खुसी हुन्छन् नि त। त्यस्ता चाहिँ जनता खुसी हुने काम नगर्ने अनि कताबाट हुन्छ जनतालाई चिडाउने, एकदमै फेरि अत्यधिक खर्चिला योजनाहरू बनाउने के, जुन योजना बनाउन विदेशीसँग ऋण लिनुपर्ने हुन्छ नि त्यस्ता खालका मात्रै प्लानिङ भइरहेका छन् अहिले सरकारका नीति नियमहरू हेर्दाखेरि। त एकातिर यस्ता खालका योजना बनाउँदाखेरि विदेशी ऋण ल्याएपछि त्यसको भार पर्ने भयो। विदेशीले यत्तिकै ऋण दिँदैन, उसको स्वार्थ अनुसार उसका शर्तहरू स्वीकारेर त्यो ऋण ल्याउने हो र त्यस पछाडि त्यो तिर्न सकेन भने हामीमाथि उसले गर्ने चाहिँ आर्थिक जुन चाहिँ दबाब उसले हामीलाई दिन्छ या भनौँ उसले चाहिँ आर्थिक रूपले हामीलाई आफ्नो चाहिँ उपनिवेश बनाउन खोज्ने हुनसक्छ भविष्यमा। त यस्ता कुराहरूलाई नजरअन्दाज गरेर चाहिँ अरूले गरेर देख्ने कि अब चाइनाले चाहिँ हाई ड्यामहरू बनाएको छ भनेर त्यसकै जस्तो नक्कल गर्न खोज्ने, इन्डियाले बनाएको छ भने उसकै जस्तो नक्कल गर्न खोज्ने। त नक्कल गर्दा नै अक्कल चाहिन्छ भनिन्छ। हाम्रोमा चाहिँ नक्कल गर्न खोज्ने तर अक्कल प्रयोग नगरेको देखिया छ। त्यो कारणले यसको विरोध भइरहेको हो। यो त तपाईँले हेर्नुहुन्छ भने जति पनि धार्मिक चाहिँ सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ। देवघाट धाम क्षेत्रका गुरुहरूले विरोध गरिराख्नु भएको छ। त्यहाँदेखि माथि तपाईँको चाहिँ रामदीदेखि यता तपाईँका जति पनि गाउँपालिका वडाहरू छन् उनीहरूले विरोध गरिरहेको अवस्था छ। गण्डकी प्रदेश सरकारले विरोध गरेको अवस्था छ र जानकारीमा आएसम्म लुम्बिनी प्रदेश सरकार पनि यो विषयमा सन्तुष्ट छैन भन्ने कुरा छ। अब यति सबैलाई चिडाएर कसको चाहिँ लोकप्रियता हासिल गर्न खोज्या त? तपाईँको भोट ब्याङ्क तपाईँसँग चिडिएर बसेको छ, गुरुजनहरू तपाईँसँग चिडिएर बसेका छन् र अन्य नागरिकहरू पनि तपाईँसँग चिडिएर बसेका छन्। तपाईँले कसलाई खुसी पार्न यो योजनालाई? कसरी यो परियोजना अगाडि बढ्न लागिरहेको छ? मैले भने नि यहाँ चाहिँ विगतदेखि नै यस्तो खालको एउटा अभ्यास भइरहेको छ के। गुठी विधेयक चलाइयो, गुठी विधेयक ल्यायो। नेवारी सभ्यताको सेन्टर भनेको गुठी हो। गुठीले गर्दाखेरि नेवारहरूका कतिपय जात्राहरू अहिलेसम्म जिउँदा छन्। त्यसलाई चलाउन खोजेको थियो, किनभने त्यो चलाएपछि यिनीहरूका यी जो निरन्तर चल्ने जात्राहरू छन् तिनलाई ध्वस्त पार्न सकिन्छ भन्ने ध्येय थियो होला, जसको इसारामा यो विधेयक ल्याइयो। तर त्यसको अत्यधिक आलोचना भयो। दशौँ हजार मान्छे सडकमा निस्केपछि भोलि त अब त्यो पछाडिबाट चलाउनेको इसारामा नाचेर पनि मात्रै पनि त भएन नि त, भोट पनि चाहिन्छ। ब्याक भयो यिनीहरू। त्यस पछाडि कोसीको कुरा निस्क्यो, खुवालुङको ढुङ्गो चलाउने भन्ने कुरा आयो। त्यसमा पनि व्यापकै विरोध भयो। हामी सबैले त्यसमा विरोध गऱ्यौँ कि धार्मिक क्षेत्रको या धार्मिक आस्थाको कुनै पनि वस्तुलाई विकासको नाममा भत्काउन पाइँदैन। त्यसको संरक्षण गरेर विकास गरेर त्यसमा हामीले रोकठोक गर्दैनौँ, त्यसमा हामी विरोध पनि गर्दैनौँ। र त्यसमा पनि व्यापक आलोचना भएपछि त्यहाँबाट पनि सरकार ब्याक भयो होइन। विरोध भएपछि अध्ययन गर्ने भने अध्ययन गर्ने नाममा ल यो चाहिँ हामी चाहिँ यो चाहिँ ढुङ्गा नचलाइकन काम गरौँ न त भन्नेमा बल्ल पुगे के। अब अहिले चाहिँ काली गण्डकीमा आँखा लगाइरहेका छन्। 53वटा धार्मिक संस्थाहरूले विज्ञप्ति जारी गर्नुभएको छ। यसको व्यापकै विरोध भइरहेको छ। अझ यसमा अन्य पनि धेरै धार्मिक सङ्घ संस्थाहरू छन् जोसम्म यो सूचना पुगेन या पुर्याउन सकिएन। नत्र त यो 53बाट यो 100 पनि पुग्थ्यो होला धार्मिक सङ्घ सङ्गठनहरूको सङ्ख्या। काली गण्डकी नदी भनेको कुनै सामान्य नदी होइन, धार्मिक नदी हो। धार्मिक नदी हो। यो भगवान विष्णुको नदी हो के। काली गण्डकी भगवान विष्णुको नदी हो।
त्रिशूली भगवान शिवको नदी हो, यो दुईटैको सङ्गम देवघाट हो। त्यो कारणले देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ। भगवान धर्मावलम्बीहरूको पवित्र एकदमै पवित्र, भगवान शिव र विष्णुको चाहिँ सङ्गम स्थल, दुईटैको चाहिँ क्षेत्र भनेको देवघाट क्षेत्र, हरिहर क्षेत्र पनि भनिन्छ क्या त्यसलाई। त्यो भनिसकेपछि एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि वैदिक सनातन धर्मको जुन आध्यात्मिक ऊर्जा छ नि, त्यो आध्यात्मिक ऊर्जाको एउटा मेन सेन्टर भनेको देवघाट धाम हो भन्ने कुरा बुझ्नु पर्यो। कालीगण्डकी नदी चाहिँ आध्यात्मिक ऊर्जाको एउटा चाहिँ क्षेत्र हो। त्यो नदी जहाँदेखि सुरु भएर जहाँ पुगेको छ, गजबको कुरा हेर्नुहोस् न। कालीगण्डकी नदी भगवान विष्णुको नदी, गङ्गा नदी भगवान शिवको नदी, दुईटै जोडिए त्रिवेणीमा, देवघाट धाममा दुईटै जोडिए त्रिवेणी भनियो। त्यहाँबाट निस्केर गएको छ नारायणी नदी। अब यस्तो तीनटै नदी पवित्र धार्मिक नदीहरू, तीनटै ऊर्जाका केन्द्रहरू र तीनटैको क्षेत्रमा, यो फेरि देवघाट धाम भनेको हिन्दूसँग मात्रै जोडिएको कुरा होइन। देवघाट धाम कालीगण्डको किनारमा त बुद्धिस्टका लामा गुरुहरूले पनि आएर चाहिँ तपस्या गरेको ठाउँ हो। अहिले पनि बुद्धिस्टका लामा गुरुहरू त्यहाँ गएर सीता गुफामा चाहिँ तपाईँको पूजा अर्चना गरेर आउँछन्। त्यहाँ तपाईँ जानुभयो भने बुद्धिस्टका लुङदरहरू अहिले पनि तपाईँ टाँगिएको देख्नुहुन्छ क्या। त्यो कारणले गर्दा यो केवल हिन्दूसँग मात्र जोडिएको कुरो होइन। फेरि यो कुरा बुझ्नुपर्छ सबैले। अनि अब यसको महत्त्व के छ भनेपछि पुलस्त्य ऋषिले पनि त्यहीँ बसेर तपस्या गर्नुभयो, राजा भरतले पनि त्यहीँ बसेर तपस्या गरेर राजाबाट मुनि बन्नुभयो, ऋषि बन्नुभयो, तत्त्वज्ञान उहाँले प्राप्त गर्नुभयो भनौँ न, होइन। त्यसै गरी तपाईँको चाहिँ नारायणी नदी तपाईँले हेर्नुभयो भने वाल्मिकी ऋषिले नारायणी नदीको चाहिँ किनारमा बसेर रामायण लेख्नुभयो। माता सीता नारायणी नदीकै किनारमा चाहिँ तपाईँको पृथ्वीको चाहिँ गर्भमा समाहित हुनुभएको। नारायणी नदीकै क्षेत्र वरपर चाहिँ लव र कुशले चाहिँ तपाईँको आफ्नो बाल्यकाल बिताएको भनेर त रामायणमा प्रशस्त प्रसङ्गहरू आइरहेका छन् त। अन्य हाम्रा चाहिँ नदीहरू तपाईँले हेर्नु भने ती नदीहरू पनि के छ त भन्दा हाम्रा जो पौराणिक ऋषिमुनिहरू छन् ती ऋषिमुनिहरूसँग जोडिएका छन्। जस्तो चाहिँ दमौली, तनहुँको दमौलीमा चाहिँ तपाईँको चाहिँ नदीको छेउमा चाहिँ वेदव्यास ऋषिले महाभारत लेख्नु भएको। कोशी नदीको किनारमा चाहिँ तपाईँको चाहिँ विश्वामित्रको आश्रम हो। बकाइदा रामायणमा त्यो कुरा उल्लेख भएको छ। चाहिँ हाम्रा नदीहरू केवल नदी मात्रै होइनन्, हाम्रा नदीहरू केवल जलका स्रोत भण्डार मात्र होइनन् क्या। त्यहाँ आध्यात्मिक ऊर्जा छ, त्यहाँ एउटा चाहिँ इतिहास छ, धार्मिक पौराणिक तथा ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व पनि छ। मकर स्नान गर्न जान्छन् त्यहाँ। त्रिवेणी धाममा त तपाईँको चाहिँ मानिसहरू चाहिँ तपाईँको त्यो नदीको किनारमा त चाहिँ लास जलाउनको लागि लिएर जान्छन्। किनभने हाम्रो मान्यता हो नि त त्यो त, कि नदीको छेउमा लगेर जलाउनुपर्छ। झन् धार्मिक नदीको छेउमा चाहिँ जल्न पायो भने त उसले त सिधै मुक्ति पाउँछ, मोक्ष पाउँछ। त हाम्रो आस्थाको कुरो हो नि त। त्यो केवल तपाईँको इतिहास र चाहिँ धर्म सँगसँगै यो सांस्कृतिक पक्षहरू पनि जोडिएर आएका छन् कि यसमा। त यी सबै कुरालाई ख्याल गरेर चाहिँ एउटा चाहिँ यो चाहिँ धार्मिक सेन्टिमेन्टसँग जोडिएको विषय भएको हुनाले केवल यसलाई एउटा जल स्रोतको रूपमा मात्र नहेरेर, जलको भण्डारको रूपमा नहेरेर, यसलाई चाहिँ विस्तृत रूपले हेरेर यसका सबै आयामहरूको अध्ययन गरेर र योसँग सम्बन्धित यो चाहिँ कालीगण्डकी नदीको सेरोफेरोमा रहेका जति पनि धार्मिक पक्षहरू छन्, सांस्कृतिक पक्षहरू छन्, ती पक्षहरूसँग, ती चाहिँ सरोकारवाला चाहिँ व्यक्तिसँग, निकायसँग, सङ्घ संस्थाहरूसँग छलफल गरेर उनीहरूसँग राय परामर्श गरेर उनीहरूको अनुमति लिएर, उनीहरूबाट अनुमति लिएर मात्रै कुनै पनि योजना त्यहाँ सञ्चालन गर्नुपर्छ क्या। म राज्य हुँ, म सरकार हुँ भनेर दादागिरी देखाउन पाइँदैन। विष्णु पौडेल आज पो चाहिँ अर्थमन्त्री हो त, भोलि के थाहा सरकारै खुस्किने पो हो कि? ठेगान त छैन नि त। त्यो सरकार खुस्किएपछि त उनी त सामान्य नागरिक हुन्छन्। त्यसपछि त्यो क्षेत्रमा उनी कुन हैसियतले मुख देखाउन जान्छन्? त्यहाँ त जवाफ दिनुपर्छ नि त गएर। त्यो कारणले पदको पनि दुरुपयोग नगर्नुहोस् भन्ने आग्रह। जुन किसिमले सिँचाइ लगायतका विषयलाई लिएर जुन अगाडि बढाइएको छ परियोजना, त्यो डाइभर्सन बनाउन आवश्यक थियो कि थिएन? होइन, तिनाउ नदीमा आफै बाढी आउँछ भने अहिले तपाईँ बुटवल जानुहोस् न, तिनाउ खोलो नै बढेर बाढी बनेर त्यहाँ तपाईँको आधा चाहिँ बुटवल डुबान हुने अवस्था आउँछ। त्यही पानी सञ्चय गरे भयो त। उपाय अनेक छन् क्या। त्यो धार्मिक नदी चलाउनु पर्छ भन्ने छैन नि। अरू कतैका खोला नाला ल्याएर जोड्दै पनि हुन्छ नि। मूल तपाईँको ऊर्जाको केन्द्र भएका, आध्यात्मिक ऊर्जाको केन्द्र भएका नदी जो छन्, जोसँग हाम्रो चाहिँ पौराणिक ऐतिहासिक कुराहरू जोडिएका छन्, हाम्रो धर्मशास्त्रका कुराहरू जोडिएका छन्, हाम्रा धार्मिक, मैले भने नि
त्यो हजारौँ हजार चाहिँ तपाईँको चाहिँ ऋषिमुनिहरूले लामा गुरुहरूले चाहिँ तप गरेको ध्यान गरेको ठाउँ हो त्यो ठाउँहरू। र त्यस्तो ठाउँहरूलाई चलाउनै पर्ने सिँचाइको लागि भनेर अरू पनि थुप्रो उपायहरू हुनसक्छन् नि त। ती उपायहरूलाई चाहिँ अवलम्बन गर्न छोडेर एउटा ठुलो चाहिँ समुदायको चाहिँ सेन्टिमेन्टमाथि प्रहार हुने खालका गतिविधि नगरेकै राम्रो हुन्छ। अब विगतमा पनि नदीहरूको सवालमा चाहिँ एक किसिमको असमान सन्धि सम्झौता गरेको भनेर बेला बखतमा आवाज पनि उठ्छ। त्यो असमान किसिमका सन्धि सम्झौता पनि भए, महाकालीको कुरा होस् चाहे कोसीको कुरा होस्। अब अहिले यो कालीगण्डकीको हकमा पनि त्यही किसिमले चाहिँ जुन परियोजना अगाडि बढेको छ यसले पार्ने प्रभाव चाहिँ के हुन्छ? अनि यो पानीको विषयको लफडा छ नि, यो भगवान् बुद्धको पालादेखि हो क्या। भगवान् बुद्धको पालामा पनि कोलेय वंश र चाहिँ शाक्य वंशको बिचमा रोहिणी नदीको पानीको लागि लफडा थियो। त्यस पछाडि अहिले पनि आएर तपाईँले हेर्नुहुन्छ भने नदीको पानीकै लागि भनेर इन्डिया चाइनाको बिचमा लफडा छ, इन्डिया पाकिस्तानको बिचमा लफडा छ, इन्डियाकै स्टेटहरूको बिचमा लफडा छ। अब त्यही रोग अहिले नेपालमा सरेको छ। त्यो कारणले गर्दा यस्ता खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। र अब जहाँसम्म सन्धि सम्झौताका कुराहरू छन् नि, अब राष्ट्रिय स्वार्थ पनि नबुझ्ने मान्छेलाई तपाईँ हामीले जनप्रतिनिधि बनाएपछि त तिनले त गर्नै त्यही हो। त्यसमा त अब तिनको निन्दा गर्नुभन्दा पनि आफूले दुःख मान्नुपर्ने अवस्था छ के। कस्ता मान्छेलाई तपाईँले जिताएर जनप्रतिनिधि बनाएर पठाउनु भयो जसलाई राष्ट्रिय स्वार्थ नै थाहा छैन। के गर्दा मेरो देशको हित हुन्छ र के गर्दा मेरो देशको अहित हुन्छ भन्ने नै नबुझेका मान्छेलाई तपाईँले नेता बनाइदिनु भएको छ। अनि उसका चाहिँ राम्रा नराम्रा जस्तासुकै कदमलाई पनि मेरो नेता भने ताली पिटेर बसिराख्नु भएको छ। त्यसमा त पब्लिकले दुःख मनाउ गर्नुपर्छ क्या। हाम्रै गल्तीको परिणाम हो। धार्मिक रूपमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ? प्रभाव त परिहाल्छ नि। जुन क्षेत्रमा तपाईँका चाहिँ धार्मिक सांस्कृतिक र चाहिँ पौराणिक ऐतिहासिक कुराहरू जोडिएका छन्, जहाँ तपाईँको आस्थाको केन्द्र हो, जो चाहिँ तपाईँको आध्यात्मिक ऊर्जाको केन्द्र हो, त्यो केन्द्रलाई नै भत्काएपछि त्यसको असर त पक्कै पनि पर्छ। त्यसको स्वरूप परिवर्तन हुन्छ। त्यहाँ भएका चाहिँ विभिन्न त्यहाँ अब तपाईँको कस्ता कस्ता खालका चाहिँ त्यहाँ मठ मन्दिरहरू होलान्, त्यहाँ गाउँहरू होलान्, त्यहाँ वनजङ्गलहरू होलान् होइन। ती क्षेत्रमा त प्रभाव पर्छ नि त। त्यसले त त्यो सन्तुलनलाई त बिगार्छ। हेर्नुहोस्, त्यहाँ तपाईँको जो साधकहरू हुन्छन्, साधना गर्नेहरू छन्, जसले त्यहाँ शक्ति सञ्चय गरेर राखेका छन्, त्यो पनि खलबलिन्छ। अहिले भइराखेकै त्यही हो कि सारा विश्वमा चरम असन्तुष्टि किन छ भन्दाखेरि यसलाई मेन्टेन गरेर राखेको जुन ऊर्जा थियो नि, त्यो ऊर्जालाई नै मान्छेले खलबलाइदिएको छ कि। अनि त्यो खलबलिने बित्तिकै त्यसको असर त सिधै मानसिकतामा परिरह्यो। अहिले त्यो मानसिकतामा त्यस नकारात्मक असर पर्ने बित्तिकै को चाहिँ मान्छे स्वस्थ भएर बस्न सक्छ भने, कुन चाहिँ समाज स्वस्थ र शान्त भएर बस्न सक्छ त? त्यो कारणले असर त पर्छ, नकारात्मक असर चाहिँ पर्छ धार्मिक रूपमा हरेक हिसाबले। धार्मिक त मैले भनिसकेँ नि, ऊर्जाका केन्द्रहरू जसले सन्तुलन कायम गरेर राखेका छन्, ती क्षेत्रलाई तपाईँले चलाउने बित्तिकै, ती क्षेत्रलाई तपाईँले जिस्काउने बित्तिकै त्यसबाट त राम्रो इनर्जी त पक्कै निस्किँदैन। आगोलाई तपाईँले जिस्काउनु भयो भने त्यसले तपाईँको शरीरमा ताप सञ्चार गर्ने हो भने तपाईँको शरीर जलाउने हो नि त। उसले जिस्कायो भने अहिले जिस्काउने काम भइरहेछ नि त। त्यसले त्यहाँबाट जुन नकारात्मक ऊर्जा निस्किरहेको छ त्यसले त वायुमण्डल खलबलिदिन्छ। हेर्नुहोस्, र वायुमण्डलमा नकारात्मक ऊर्जा सञ्चार हुने बित्तिकै त्यसको सिधा असर मानसिकतामा पर्ने हो। अहिले धेरैजसो मानिसहरूमा डिप्रेसन, चिडचिडापन, एकाङ्कीपन, व्यक्तिवादी सोच हाबी हुनुको मुख्य कारण नै के हो भन्दाखेरि हाम्रो वरपरको जुन वायुमण्डल छ यसमा सकारात्मक ऊर्जा नै छैन कि, नकारात्मक ऊर्जा भरिएको छ यसमा। त्यसले दिमागलाई असर गरेको छ। अनि दिमाग नै रोगी भएपछि को चाहिँ स्वस्थ हुनसक्छ भने? स्वस्थ हुनको लागि त पहिला यहाँ यो सफा हुनु पऱ्यो नि त। यही फोहोर भएपछि मानसिकता त चाहिँ बिग्रियो। मानसिकता बिग्रिएपछि चिन्तन बिग्रिने हो, चिन्तन बिग्रिएपछि शरीर पनि बिग्रिने हो, अनि शरीरै बिग्रिएपछि परिवार बिग्रियो, समाज बिग्रियो, देश बिग्रियो, राष्ट्र बिग्रियो, पृथ्वी बिग्रिने हो के। सुरुवात त त्यसरी नै हुने हो। अब यो धार्मिक सङ्घ सङ्गठनहरूले जुन विज्ञप्ति जारी गरेको अवस्था छ, यतिखेर विरोध गरेको अवस्था छ, यो बिचमा चाहिँ के छ? तपाईँहरू छलफलको माध्यमबाट अगाडि बढ्नुहुन्छ अथवा के छ तपाईँहरू बिचको? छलफल चलिरहेको छ। गण्डकी क्षेत्रको चाहिँ धार्मिक सांस्कृतिक पर्यटकीय महत्त्व, अझ पर्यटकीय महत्त्वको विषयमा पनि हामी हेरौँ। केवल ल ठिक छ धार्मिक सांस्कृतिक पाटोमा मात्रै नजाउँ न, पर्यटकीय हिसाबले हेरौँ। जो देवघाट धाम जसले चाहिँ हजारौँ परिवारहरूलाई पालेको छ के,
त्यो हेर्न पर्यो नि त कसरी पालेको छ भनेर। देवघाट जानकै लागि यातायातहरू चलेका छन्, त्यत्रा पसलहरू छन्, फलफुलका पसल छन्, फुलका पसल होलान्, धूप नैवेद्यका पसल होलान्, कपडाका पसल होलान्, खाजा घरहरू होलान्, होटेलहरू होलान्, त्यत्रा चलेका छन् नि त, किराना पसलहरू छन्। ती सबै कसले गर्दा चलेको छ? देवघाटले गर्दा चलेको छ। एउटा देवघाट धामले त्यत्रो चाहिँ तपाईँको चाहिँ के भन्छन् आर्थिक एउटा चाहिँ ऊ ल्याइदिएको छ होइन, अर्थतन्त्रमा चाहिँ त्यो खालको उसले चाहिँ के भन्छन् यो ठ्याक्कै भन्न आएन, अर्थतन्त्रलाई चलायमान बनाएर राखेको छ, त्यत्रा परिवारहरूलाई रोजगार दिएको छ भनेपछि त्यसै गरी चाहिँ तपाईँको माथि चाहिँ जहाँ चाहिँ तपाईँको शालिग्रामहरू पाइन्छन्, मैले त अघि पनि भने एक मात्र क्षेत्र हो। हामीले सरकारले शालिग्राम पनि अब लोपको अवस्थामा जाँदैछ। त्यो डाइभर्सन बनाएर डुबान गरेर हाइड्याम बनाएर त्यहाँ तपाईँको ताल जमेपछि त अनि त्यहाँ तालभित्र तपाईँ डुबुल्की मारेर शालिग्राम निकाल्ने कुरो त हुँदैन होइन। र नदीले आफ्नो प्राकृतिक हिसाबले बहन पाएन भने त्यो शालिग्राम पनि कहाँबाट बग्दै आउँछ त? शालिग्राम त बग्दै बग्दै आउने न हो, नदीको बहावसँगै आउने हो। तपाईँले बहावलाई नै नियन्त्रित गरेर ड्याम बनाउनु भयो भने त्यो कहाँ खोज्न जानुहुन्छ त? शालिग्राम भेट्दैन नि। त्यो कारणले यदि तपाईँले चाहिँ भनौँ त्यहाँबाट आर्थिक लाभै लिन खोज्यो भने पनि त्यो क्षेत्रलाई एउटा बृहत धार्मिक क्षेत्रको रूपमा मजाले विकास गर्न सकिन्छ। लाखौँ होइन करोडौँ रुपियाँ नै महिनाको तपाईँको आम्दानी गर्न सकिन्छ। किनभने अहिले पनि लाखौँ मान्छेहरू त गइराखेकै हुन्छन्, देवघाट धाम गइरहेका हुन्छन्, पारी तपाईँको चाहिँ अन्य अन्य क्षेत्रमा गइराखेकै हुन्छन् होइन। त्यसलाई अझै विकसित गरेर अझै प्रचारमुखी गरेर ल केही गर्नु पर्दैन, शालिग्रामकै तपाईँले प्रचार गर्नुहोस् न, आउँछ नि त त्यत्रो। मुक्तिनाथ पुग्दैछ मान्छे त्यहाँ पुग्दैन भने पैसा कमाउने अनेक उपायहरू छन्। ती भएका उपायहरू अपनाउँदाखेरि त कोही पनि चिडिँदैन क्या, झन् खुसी हुन्छन् मान्छेहरू। सरकारले राम्रो काम गरेछ, हाम्रो चाहिँ धार्मिक क्षेत्रको संरक्षण गरेछ होइन। यो धार्मिक क्षेत्रले गर्दा यहाँ चाहिँ लाखौँ परिवारले रोजीरोटी कमाइरहेका छन् भन्ने हुन्छ नि त। दृश्य अदृश्य रूपमा एउटा चाहिँ धार्मिक क्षेत्रले हजारौँ परिवारलाई पाल्या हुन्छ क्या। तपाईँ जहाँसुकै गएर हेर्नुहोस्, चाहे पशुपतिनाथ हेर्नुहोस्, चाहे लुम्बिनी जानुहोस्, चाहे बौद्ध जानुहोस्, चाहे तपाईँ स्वयम्भू जानुहोस्, या तपाईँ देवघाटै जानुहोस्, या जानकी मन्दिर जनकपुर जानुहोस्, अरू कहाँ कहाँ छन् मन्दिरहरू, जहाँ पनि तपाईँ जानुहोस्, घोषित अघोषित रूपमा हजारौँ परिवारहरूलाई पालेर राखेको अवस्था हुन्छ। त त्यो हजारौँबाट लाखौँमा पनि पुर्याउन सकिन्छ परिवारको सङ्ख्या, तर नीति राम्रो हुनु पर्यो, चित्त बुझ्ने नीति सरकारले बनाउनु पर्यो। यसभन्दा अगाडि पनि जुन चुरे दोहनको कुरा उठिरहेको थियो, महाभारत श्रृङ्खलाको पनि जुन एक किसिमको आफ्नै धार्मिक महत्त्व रहेको कुरा त अब सबैलाई अवगतै छ। बिचमा पटक पटक किसिमले यस्ता किसिमका अतिक्रमणहरू भयो भनेर तपाईँहरू जुन किसिमले विज्ञप्तिबाजी त गर्नुहुन्छ, छलफल पनि अगाडि बढिरहेको छ भन्नुभयो यहाँले। अब यो वैदिक सनातनी धर्म जसले चाहिँ मानिरहेका हुन्छन् उनीहरू चाहिँ अलिकति एग्रेसिभली अगाडि नलागेको कारण चाहिँ यस्ता किसिमका अतिक्रमण भइरहेका छन्, पटक पटक भइरहेको भन्ने आवाज पनि उठ्छ। त्यसो हो? कतिपय हाम्रा चाहिँ गुरुहरू पार्टीका कार्यकर्ता भएर बसेका छन्। गुरुको पदमा बस्ने मान्छे पार्टीको झोला बोकेपछि गडबड त हुन्छ नै। कतिपयले चाहिँ यो मेरो चासोको विषय होइन भनेर अब आँखा चिम्लेर बस्ने अवस्था त्यस्तो खालको छ भने अब प्राय फेरि यो चाहिँ हाम्रो चाहिँ धर्मले बढ्ता अहिंसा सिकाएको भएर पनि अलिकति चाहिँ त्यो चाहिँ विरोध गरिहाल्ने तरिकाको चर्को चाहिँ खालका गतिविधि गरिहाल्नेतिर त्यति जाँदैनन् पनि। तर अहिले जुन खालको असन्तुष्टि पैदा भएको छ नि, यसले चाहिँ कहीँ न कहीँ विस्फोट हुने अवस्था चाहिँ लिएर आएको छ। सरकारले यो मूल्याङ्कन नगरे हो, त्यो सरकारको चाहिँ आफ्नो निकायहरूको कमजोरी हो होइन। र अघि जुन तपाईँले चाहिँ कुराकानी ल्याउनु भयो विषयवस्तुहरू, त्यसमा यो हाम्रो जो जनप्रतिनिधि बनाउँदाहरू, सांसद बनाउँदाहरू, नेता बनाउँदाहरू छन् नि, यिनीहरूका गतिविधि चित्त बुझ्दो नै भएन क्या। कुनै पनि विषयमा पब्लिकले एक खालको चाहिँ चाहना छ पब्लिकको, उनीहरूको अर्कै खालको छ। अब विकासको कुरो त देखियो त, यो बाढी पहिरो आइरहेकै बेलामा देखिया छ नि त होइन। तपाईँको चाहिँ पाखै भत्किने गरी तपाईँको विकास भएको छ। रोड लग्यो भनेर मात्र भएन नि, पानी पर्ने बित्तिकै पुरै पहाडै खसेर चाहिँ तपाईँको चाहिँ गाउँ बस्ती नै डुबान परिरहेको अवस्था छ, पहिरो गइरहेको अवस्था छ। यिनको विकासको मोडेल त देखिसक्यो त। त्यस्ता खालका कुराले त चाहिँ हुँदैन नि। अहिले वाहवाही गरेर के गर्नुहुन्छ, यो वर्ष बाटो बनाउनु तपाईँ ताली पिट्नुहुन्छ, अर्को वर्ष त्यही माथिको पहिरो खसेर तपाईँ घर डुबाइदिन्छ। त्यस्तो खालको विकासलाई विकास भन्ने त अब यिनीहरूबाट त्यो खालको भइरह हो। त्यो चुरे दोहन पनि त्यही हेर्नुहोस्, एक त यत्तिकै पनि पूर्वको चाहिँ तपाईँको तराई क्षेत्र मरुभूमिकरण हुन आँटिसक्यो,
खानेपानीको अभाव भइसक्यो, सिँचाइको लागि पानी पर्याप्त छैन, अझ त्यसमाथि चाहिँ चुरे दोहन गरेपछि त्यसको हालत कति कहाली लाग्दो होला त्यो अनुमान गर्न सकिँदैन, त्यो भोगेपछि मात्र थाहा हुने कुरो हो। यहाँ यो भूगोल कस्तो खालको छ भने नि, माथि हिमाल छ हेर्नुहोस्, हिउँको भण्डार छ, त्यही हिउँ पग्लेर तपाईँको चाहिँ पहाडी क्षेत्र हुँदै हुँदै नदी बग्ने हो कि, त्यो नदी जाने हो तराईमा। अनि तपाईँले त्यो बिचको जुन चाहिँ नदी बग्ने भूभाग छ त्यो भूभागकै सन्तुलन खलबेलाइदिनु भयो, त्यसैलाई नै बिगारिदिनु भयो भने त त्यसले त माथि हिमाललाई पनि असर गर्छ, तल तराईलाई पनि असर गर्छ नि त। यसको विस्तृत अध्ययन गर्नुपर्ने कुराहरू हुन् नि त यिनीहरू त, त्यो भइरहेको छैन क्या। समस्या नै के छ भन्दाखेरि हामीलाई चाहिने विकासको मोडेल के हो त भन्ने सन्दर्भमा त्यसको विस्तृत अध्ययन गरेर त्यसमा नीति बनाएर त्यसमा चाहिँ एउटा दर्शन तयार पारेर त्यो अनुसार चल्नुपर्ने ठाउँमा हाम्रा नेताहरू जनप्रतिनिधिहरू बेला बेलामा चाहिँ बहकिन्छन्। एउटा त उनलाई चाहिँ अब एउटा त आफ्नो व्यक्तिगत स्वार्थ पनि होला त्यहाँनिर, नेताहरूको त भर हुँदैन क्या। नेताले कुनै एउटा परियोजना सञ्चालन गर्यो भने के बुझ्नुहोस् भने त्यहाँबाट उसले कति कमिसन खाँदैछ भन्ने कुरो बुझ्नुहोस्, पहिलो कुरा त्यो हो। दोस्रो कुरा त्यसमा चाहिँ त्यो कामको जिम्मा हुन्छ नि त, विभिन्न प्रकारका चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि कसैलाई ठेक्का दिनुपर्ने होला, ती सबै उसकै नजिकका मान्छे हुन्छन्। यो त देशैभरि देखिरहेको हो मोडेल। पहिलो कुरो कमिसन आउने भयो। दोस्रो कुरो आफ्ना जो आसेपासेहरू छन्, कोही ठेकेदार होलान्, त्यही तपाईँले अघि भनिहाल्नुभयो क्रसर उद्योग छ होइन, चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विकास निर्माण सम्बन्धी ठेकेदार आउला, अर्को क्रसर उद्योगी आउला, अर्को सिमेन्ट उद्योगी आउला, अर्को चाहिँ छड उद्योगी आउला, अर्को चाहिँ बालुवाको चाहिँ तस्कर आउला, अर्को चाहिँ के आउला कस्तो आउला गर्दाखेरि त त्यहाँ चाहिँ ठुलो चाहिँ आर्थिक चलखेल गर्न पाइने भयो। यो भारतको हितमा छ यो काली गण्डकी तनाउ उडाएपछि त्यो त्यति विस्तृत तरिकाले त मैले हेर्न सकेको छैन हैन, तर अहिले जस्तो महाकाली नदीको हालत देख्दाखेरि होइन भन्न सक्ने अवस्था पनि छैन र इन्डियामा पनि पानीको एकदमै ठुलो अभाव छ। पानीकै लागि त्यहाँ लडाइँ हुन्छ बेला बेलामा। साउथ इन्डियामा पनि कावेरी नदीको विषयमा लफडा नै छ स्टेटहरूको बिचमा हैन। अब राजस्थानमा तपाईँको त्यस्तै पानीको अभाव, गुजरातमा अभाव, बेङ्गलोरमा अभाव, यही तपाईँको बिहार र उत्तर प्रदेशमा पानीको अभाव भइरहेको हुन्छ। यही भारतको यो पश्चिमी सुक्खा क्षेत्रमा चाहिँ यो पानी पठाउन सकिन्छ भनेर त्यही प्रोजेक्ट अन्तर्गत गण्डकीलाई पनि लैजान खोजिएको खबरहरू सञ्चार माध्यममा पनि आएका छन्। त्यो हुन पनि सक्छ र हामीसँग फाल्तु भएको पानी उता जानु ठुलो कुरो पनि भएन, तर उताको भूभाग सिँचाइ गरिदिने नाममा आफ्नो यहाँको चाहिँ लाखौँ वर्षको इतिहास बोकेको धार्मिक क्षेत्रमाथि प्रहार गर्नु पनि त राम्रो कुरा होइन नि। यो कालीगण्डकी त दक्षिण एसियाकै सबभन्दा पुरानो सभ्यतामध्येको एक पुरानो सभ्यता हो, पवित्र नदी हो, शालिग्राम मात्र पाइने विश्वको एक मात्र भनिसकेपछि त यसलाई त सरकारले त धार्मिक हिसाबले नै विश्वव्यापी प्रचार गर्न सक्नु पर्थ्यो क्या। विश्वको एक मात्र भनेपछि नम्बर 1 भनेपछि त सक्यो त बाबा, दुई नम्बरमा त कोही छँदै छैन त। अब यस्तो राम्रो नदी तपाईँको हातमा परेको छ र पनि त्यसलाई सिद्ध्याउँछु भनेर कम्मर कसेर लागेपछि त भगवान्ले त्यसको भलो गर्लान् जस्तो लाग्छ त। मलाई त लाग्दैन, किन शिव र चाहिँ विष्णुको हरि र हरको क्षेत्र हो, हरि र हरलाई नै जिस्काएपछि कसले बचाउँछ भने त्यसपछि विष्णु पौडेललाई कमसेकम भगवान्सँग त डराउनु पऱ्यो नि। ल विष्णुलाई जिस्काउँदा महादेवजीले जोगाउलान् भन्ने आश हुन्छ, महादेवलाई जोगाउँदा विष्णुजीले जोगाउलान् भन्ने आश हुन्छ होइन। अनि महादेवलाई पनि जिस्काउने चाहिँ विष्णुलाई पनि जिस्काउने जोगाउन को आउँछ त? कोही तेस्रो आउँछ त उहाँलाई जोगाउन? त्यो त देखिँदैन। अहिलेसम्म जति पनि मानिसहरूले चाहिँ धार्मिक शक्ति, आध्यात्मिक शक्तिका केन्द्रहरूलाई जिस्काएका छन् नि, तिनको भलो भएको छैन। त्यो विषय हामीले नजरअन्दाज गरे मात्रै हो, तर त्यो शक्तिले नजरअन्दाज गरेका छैन नि। त हिन्दू धर्मभित्र त भगवान् विष्णु र भगवान् शिव भनेको त सबैभन्दा ठुलो शक्ति हो। अनि यो दुईटै शक्तिलाई तपाईँले जिस्काएर तपाईँलाई संरक्षण कसले दिन्छ, कसले जोगाउँछ भने त्यसकारण कमसेकम यो कुरामा डराउनुहोस्। ल भगवान् विष्णुले नै मात्रै जिस्काएको भए पनि महादेवजी हुनुहुन्छ भन्ने एउटा आधार हुन्थ्यो होला होइन। महादेवजीलाई मात्र जिस्काएको भए पनि भगवान् विष्णु हुनुहुन्छ भन्ने आधार हुन्थ्यो होला। दुईटैलाई जिस्काइदिने अनि कसले जोगाउँछ? हुन्छ। अब अन्तिममा पनि छ हामी। अन्तिममा जुन किसिमले तपाईँले छलफल अगाडि बढेको छलफलमा के कुरा अगाडि आइरहेको छ? यसमा दुईटा कुराहरू छन्। एउटा कुरो चाहिँ जो चाहिँ भनौँ काली गण्डकीदेखि टाढा बसेका संस्थाहरू छन्, जस्तो काठमाडौँ क्षेत्रमा सक्रिय संस्थाहरू भए, उनीहरूले चाहिँ ब्याक सपोर्ट दिने होइन, आवाजमा आवाज मिलाउने हो।
र यो विषयलाई चाहिँ प्रचार प्रसार गर्ने हो कसरी हुन्छ त यो किनभने यो एउटा फेरि के भने समस्या सँगसँगै अवसर आएको हुन्छ है अहिले जस्तो कालीगण्डकीमाथि सरकारले हस्तक्षेप गर्न खोज्यो त्यो समस्या हो तर यही समस्याको बेलामा कालीगण्डकी त चर्चामा पुग्यो नि त अब यसको धार्मिक सांस्कृतिक महत्त्वलाई त अब हामीले देशव्यापी बनाउन सक्छौँ विश्वव्यापी बनाउन सक्छौँ नि त हो त्यतापट्टि एउटा पाटो हो त्यसको लागि हामीबाट हुन्छ अर्को चाहिँ रूपमा चाहिँ तपाईहरु एकजुट हुने अवसर पनि मिल्यो एकजुट पनि हुन्छ हो धार्मिक सङ्घ संस्थाहरूको बिचमा चाहिँ यो एउटै प्लेटफर्ममा साझा मञ्चमा उभिने अवस्था पनि हो त्यस कारणले पनि सरकारलाई त धन्यवाद दिनैपर्छ होइन तेस्रो कुरो के हो त भन्दाखेरि तेस्रो कुरो चाहिँ कालीगण्डकी वरपर रहेका जति पनि आश्रम छन् गुरुजनहरू छन् धार्मिक सङ्घ संस्थाहरू छन् उहाँहरूले चाहिँ सक्रिय रूपले भौतिक उपस्थिति जनाएर उहाँहरूलाई विरोध गर्नुहुन्छ त गर्ने त यही हो नि होइन जो त्यहाँ छ उसको भौतिक उपस्थिति हुन्छ उनीहरूले भौतिक रूपले विरोध गर्छन् जो त्यहाँभन्दा हामी टाढा छौँ त यो समस्यालाई हामीले अवसरको रूपमा सदुपयोग गर्छौँ यो परियोजना जसरी पनि अगाडि बढाउने यो बढ्दैन यो अगाडि त बढ्दैन यो अगाडि कुनै हालतमा बढ्दैन किन भन्दाखेरि त्यहाँकै स्थानीय सरकारहरूकै विरोध छ प्रदेश सरकारहरूको पनि विरोध छ केन्द्र सरकार टकरावको कुरो छ किन पानीको सङ्घर्ष अब सुरु हुन्छ के यो त के अरे पहिला 100 वर्ष अगाडिका पुर्खाहरूको जस्तो अवस्था छैन नि त अहिले त धेरै ठाउँमा पानीको अभाव भइसक्यो अबको 100 वर्षपछि त झन् कहाँ के होला भन्न सकिँदैन के थाहा 10 वर्षपछि नै तपाईँको पानीको लागि लडाइँ हुने अवस्था आउन सक्छ विश्वमै अहिले पानी समस्याको रूपमा देखा परे अवस्था र मैले अघि भनि पनि सकेँ भगवान बुद्धको पालामा जतिखेर यथेष्ट पानी थियो पानीको चाहिँ अभाव थिएन त्यो बेला पनि एउटा रोहिणी नदीको पानीमा कसको हक लाग्ने भनेर कोलेय र चाहिँ शाक्य वंशको लडाइँ पर्यो कोलेयहरूले शाक्य वंशलाई ध्वस्त पारे कपिल वस्तु ध्वस्त पारिदिए त्यही शाक्यहरू चाहिँ ज्यान जोगाउँदै भागेर काठमाडौँभित्र आएका थिए अहिले नेवारभित्रका शाक्यहरू जो आफूलाई बुद्धका वंशज भन्छन् त्यहीँबाट आएका हुन् उनीहरू अगाडि त चाहिँ एउटा नदीको लागि त्यत्रो लफडा परेको थियो भने आज त झन् एउटा नदी मात्रै होइन यो नदीसँग त अन्य धेरै विविध कुराहरू जोडिएर आएका छन् र अबको चाहिँ जति चाहिँ समय अगाडि बढ्दै जान्छ अभाव पानीको अभाव त्यति बढ्दै जाने भएको हुनाले यसले त टक्राव निम्त्याउने नै हो क्या त्यो टक्राव निम्त्याउने भएको हुनाले नै सरोकारवाला पक्षहरूसँग राय सुझाव नलिकन उनीहरूको अनुमति नलिकन त्यहाँभित्र एउटा ढुङ्गा पनि चलाउनु हुँदैन यदि चाहिँ सरकार पक्षसँग दिमाग छ भने है उनीहरूसँग अनुमति लिएर किन चलाउने अनि भन्ने बेला चाहिँ स्थानीय सरकार के अरे प्रदेश सरकार भन्ने स्थानीय सरकार भन्ने हामी सङ्घीयतामा गयौँ भन्ने शक्तिको विकेन्द्रीकरण भन्ने अनि स्थानीयको चासो स्थानीयको इच्छा विपरीत गएर उनीहरूलाई चिडाउने गरी तपाईँ किन त्यो चलाउने त उसले मागेपछि गर्ने हो क्या स्थानीयले त विरोध गरिरहेछन् उसले विरोध गरिरहेछ यहाँ माथिबाट म गर्छु कि गर्छु भने पेलेर हुन्छ त जो तपाईँको भोट ब्याङ्क हो नि त्यो भोट ब्याङ्कलाई नै चिडाएर कसलाई खुसी पार्न खोज्यो त त्यो हुनाले यो त सफल हुँदैन होइन कुनै हालतमा सफल हुँदैन र यस्ता खालका मैले अघि पनि भनेको थिएँ फेरि पनि देखाउँछु यस्ता खालका यो चाहिँ राष्ट्रलाई नै भार बोकाउने खालका जो ठुल्ठुला योजनाहरू सरकार पक्षबाट बनिरहेका छ नि त यी पनि घातक छन् कि हामीलाई विदेशीको ऋण मात्र बोकाउने हो यस्ता किसिमका परियोजनाहरू आयोजनाहरू किन अगाडि बढिरहेका छन् यही पनि भन्नु छोटकरीमा ठ्याक्कै बुझ्ने गरी भन्दैछन् हामीले एउटा कुरो त के भयो भन्दाखेरि हामीलाई आर्थिक रूपले सम्पन्न हुनबाट धेरै रोकिएको छ हेर्नुहोस् हामी मात्र होइन अफगानिस्तान र चाहिँ इरानको कहानी पनि हामी जस्तै छ के कुनै बेला आर्थिक रूपले सम्पन्न राष्ट्रको रूपमा देखिएका अहिले चाहिँ तिनीहरू पनि चाहिँ विदेशीको ऋणले थिचिएर बसेकाहरू छन् त यहाँ पनि के हो त भन्दा जस्तो चाहिँ तपाईँको पञ्चायतकालमा जुन खालको चाहिँ विकासको गति बढेको थियो अहिले आएर तपाईँले हेर्नुभयो भने त्यो धेरै सुस्त भएर ओह्रालो झरिसकेको र चरम असन्तुष्टिको अवस्थाहरू छ अनि त्यसमा पनि के भइरहेछ त भन्दा विदेशी शक्ति केन्द्रहरूको चलखेल यहाँ भइरहेको हुनाले उनीहरूको इसारामा यहाँका सरकारहरू चल्न बाध्य छन् कतिपय कुराहरू छन् हेर्नुहोस् कतिपय कुराहरू छन् जुन कुरामा चाहिँ विदेशीहरूले सजिलै हाम्रो सरकारको घाँटी समात्न सक्छ कि अनि तिनीहरूसँग काउन्टर गर्न सक्ने क्षमता नभएको हुनाले तिनीहरूको इच्छा अनुसार तिनीहरूको चाहना अनुसार कतिपय काममा हाम्रो सरकारले कामहरूलाई अगाडि बढाइरहेको देखिन्छ र यो चाहिँ कालीगण्डकी डाइभर्सनको विषयमा पनि स्रोत कहाँबाट जुटाउने हो त्यो स्रोत जसले दिँदैछ नि पैसा जसले लगानी गर्दैछ त्यसको स्वार्थले यसमा खेलिरहेको छ किनभने नेपालीको पैसाले त पक्कै होइन यो कुरा विदेशीकै पैसाले गर्ने हो तब त्यसमा उसको स्वार्थ के हुन सक्छ त भन्ने विषय हो नि उसको स्वार्थ के हो त भन्दाखेरि
त्यसको जुन प्राकृतिक संरचना छ त्यो प्राकृतिक संरचनालाई भत्काउने नै हो। त्यो भत्काउँदाखेरि त्यहाँ केवल मान्छेको घर डुब्दैन, मान्छेको खेतीबारी डुब्दैन, रुखहरू डुब्दैनन्, त्यो क्षेत्रमा रहेका जो जलचरहरू छन्, थलचरहरू छन्, प्राणीहरू छन्, तिनीहरूको पनि त्यहाँबाट उठीवास लाग्छ र त्यो क्षेत्रको जुन चाहिँ भू बनोट छ त्यो भू बनोटलाई पनि त्यसले असर पार्छ हैन। अनि त्यहाँदेखि पम्पिङ गरेर जो चाहिँ डाँडा डाँडाका गाउँहरूले पानी खाइरहेको अवस्था छ, डाँडामा सिँचाइ भइरहेको अवस्था छ, त्यसमाथि पनि प्रहार हुन्छ। त्यसले एकातिर तपाईँको भूमि के भन्छन् मरुभूमिकरण, पानीको बहावै रोकिएपछि एकातिर पुरै मरुभूमि हुने अवस्था आउँछ। अनि अर्कोतिर जो माथि माथिका जमिनका मानिसहरू थिए उनीहरू नै तपाईँको पानीको अभावसँग जुझ्नुपर्ने समस्या आउँछ हैन। र त्यस पछाडि त्यो ड्याम बनाएर तपाईँले त्यत्रो पानी थुन्दाखेरि त्यसले त भोलि अर्को खालको चाहिँ तपाईँको विपत्ति ल्याउन सक्ने सम्भावना हुन्छ। के थाहा भोलि त्यो ड्याम फुटेर के भएर ठुलो बाढी निस्किने देवघाट क्षेत्रै बगाइदिन सक्ने सम्भावनाहरू हुन्छ। त्यो भन्न सकिँदैन नि, नियत के हो भन्ने कुरो कसलाई थाहा छ र। त्यो कारणले जसले पनि भनौँ न चाहिँ लगानी गर्दैछ नि उसले यी सबै कुराहरू सोचेर यो क्षेत्रमा चाहिँ लगानी गर्नलाई प्रेरित गरे होला। र विष्णु पौडेलको चाहिँ स्वार्थ भनेको मैले देखेको चाहिँ दुईटा स्वार्थ। एउटा उनलाई भोट ब्याङ्कको चिन्ता छ, उनको चाहिँ निर्वाचन क्षेत्रका मान्छेहरूको मत पाउनु छ उनलाई। र अर्को कुरो चाहिँ उनका आसेपासे जो हुन्छन् नि ठेकेदार भनाउँदाहरू, निर्माण कम्पनी भनाउँदाहरू, सप्लायर भनाउँदाहरू विभिन्न छन् नि त। एउटा आयोजना भन्ने बित्तिकै सिमेन्ट कारखाना आयो, तपाईँको चाहिँ गिट्टी बालुवावाला क्रसर आउला, के अरे बालुवा खानीवालाहरू आउलान् हैन, चाहिँ रडवालाहरू आउलान्, को आउलान् 10 थरी 20 थरी आउलान्। त तिनलाई पनि यसो चाहिँ खर्चको व्यवस्थापन गरिदिनको लागि तिनको पनि चाहिँ पकेट भरिदिनको लागि चाहिँ गरिरह हो कि जस्तो लाग्छ। किन चुनाव आउँदैछ हैन, चुनाव त्यो कारणले पनि होला। तर यस्ता खालका परियोजनाहरू अगाडि बढाउँदाखेरि यसले जैविक प्राकृतिक सँगसँगै धार्मिक सांस्कृतिक सम्पदाहरूलाई पनि नाश गर्छ। यसलाई हामीले निरुत्साहित गर्नुपर्छ। अन्तिममा यही हो, अब सरकारले चाहिँ बारम्बार यस्ता खालका योजनाहरू ल्याएर यहाँका जो वैदिक सनातनीहरू छन् उनीहरूलाई जिस्काउने काम गरेको छ। त्यस्तो जिस्काउने काम नगरोस् हैन। कुनै पनि राष्ट्र टिक्ने भनेको त्यसको धार्मिक सांस्कृतिक ऐतिहासिक पक्षहरू बलियो रहुन्जेल टिक्ने हो। ती सबै पक्षहरू चाहिँ कमजोर बनाएर तिनलाई चाहिँ धराशायी बनाइदिएपछि त्यस पछाडि त त्यो राष्ट्र न राष्ट्र जस्तो रहन्छ, त्यहाँको नागरिक पनि नागरिक जस्तो रहँदैन क्या। त्यो कारणले गर्दा यी चिजहरूलाई संरक्षण गर्न पर्यो र यसले नै भोलि यो राष्ट्रको पहिचान जोगाउने हो। र यिनै चिजहरूलाई तपाईँले यसबाटै पैसा कमाउँछु भन्ने सोचो भने पनि यिनै चिजहरूलाई तपाईँले चाहिँ विश्वव्यापी प्रचार प्रसारमा लगेर त्यसैबाट तपाईँले पैसा कमाउन सक्ने त प्रशस्त आधारहरू छन् नि त ती आधारहरूमा सरकारले काम गरोस्। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।